तो बटर ड्रॉप बड़ा निकलना निकलना है यो दृश्य हो काठमाडौँ बाफलको। आइतबार बाफल स्थित नारायणी ग्यास डिपोबाट 1175 सिलिन्डर सर्वसाधारणलाई वितरण गर्ने योजना थियो। यही ग्यास पाउने आशामा 17 दिनदेखि भोकभोकै लाइनमा बसेका सर्वसाधारण आइतबार ग्यास पाउने आशामा थिए। तर प्रहरीले लाइनभन्दा बाहिरबाट कालो बजारीमा ग्यास बिक्री गर्दै गरेको दृश्य देखियो। सर्वसाधारणलाई व्यवस्थित रूपले ग्यास दिने व्यवस्था गर्न र सुरक्षा दिन गएका प्रहरीकै मिलेमतोमा कालो बजारी भएपछि लाममा बसेका सर्वसाधारण आक्रोशित नहुने कुरै भएन। 17-18 दिनदेखि ग्यास पाएका छैन, पहुँच भएकाहरूले ब्ल्याकमा लान्छन् बेच्छन्, यहीँबाट गेटबाट लिएर गएर चारवटा गाडीको पछाडि लिएर गएर प्रत्यक्ष पैसा लिएर ब्ल्याकमा पुलिसले बेचेको भेटियो हेर्नुहोस्। तर हामीलाई चाहिँ यस्तो अप्ठ्यारो भएको छ, तर हामीलाई कसैले केही भन्दैनन् हेर्नुहोस्। हामीले पाएनौँ, खाना पाएको छैनन्, 17-18 दिनदेखि मान्छे सुतेर बसिरहेको छ, अहिलेसम्म खाना पाएको छैनन् हेर्नुहोस्। हो, यस्तै शास्ती र कालोबजारी भोग्दा पनि सर्वसाधारणले खाना पकाउने ग्यास पाउन सकेका छैनन्। कहिले ग्यास आउने हो अनि कहिले वितरण हुने हो भन्ने टुङ्गो नहुँदा समेत सर्वसाधारण बिहान बेलुका नभनी 17 दिनदेखि लाइनमा बसिरहेका छन्। 16 दिन भइसक्यो खाना पाएको छैनौँ हेर्नु। हामीलाई यहाँबाट घुसले गर्दाखेरि धेरै ऊ भयो, त्यहाँ लोड भइरहेछ गाडी पठाउनलाई, अनि हामीलाई साह्रै पीडा भएर हामीले यहाँ ऊ गरिरहेछौँ। 16 दिन भयो लाइनमा बसेको, तर हामीले खाएन। म 5 बजेदेखि आएर यहाँ लाइनमा छु। हामी यहाँ सबै जनताले जति ग्यास छ आरामसित पाउन। 17 दिन कसरी पाउनु धेरै दिनपछि बाफल स्थित नारायणी ग्यासको डिपोबाट सीमित मात्रामा ग्यास वितरण गरियो। तर डिपोबाट सीमित ग्यास वितरण गरिए पनि डिलरहरूमा भने अझै पुग्न सकेको छैन। डिपो बाहिरै सर्वसाधारणको लाइन लामो रहेका कारण पुर्याउन नसकिएको व्यवसायीको भनाइ छ। 17 दिनको दिनमा आज हाम्रो गाडी आएको कारणले हामीले चाहिँ म्याक्सिमम पब्लिक प्रेसर भएको कारणले सुरक्षाको दृष्टिकोणले पनि अलिकति चाहिँ हामीले डिपोहरूलाई दिनलाई चाहिँ असफल भएको जस्तै अवस्था छ। अब अहिले बाहिर पब्लिक प्रेसर म्याक्सिमम छ, त्यही कारणले अहिले पब्लिक जो लाइनमा छ र पहिला कुपन बाँडेकालाई र अहिले लाइनमा भएकोलाई चाहिँ दिन बाध्य भएर पुलिसको सहयोगमा नै त्यही कार्य भइरहेको छ। भारतको अघोषित नाकाबन्दीका कारण पेट्रोलियम पदार्थ ढुवानीमा समस्या आएपछि सरकारले आधा सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गरेको थियो। तर यसरी ग्यास बिक्री गरे पनि सर्वसाधारणको पहुँचमा भने सहजै पुगेको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।